जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज 67औं प्रहरी दिवस। सीमित स्रोत र साधनका बीच नेपाल प्रहरीले उत्कृष्ट काम गर्न सफल भएको प्रधानमन्त्री देउवाको भनाई। समयसँगै परिवर्तन हुन प्रहरीलाई प्रधानमन्त्रीको निर्देशन। कार्तिक 18 गति भन्दा अघि कोरसभा रामसभा नगर्न निर्वाचन आयोगको चेतावनी। घर दैलोमा जाँदा बाजा गाजा बजाइने तथा भोजपतिर गर्न नपाइने। आयल निगमलाई 1 लिटर पेट्रोलमा 14.5 रुपैयाँ भन्दा धेरै नाफा। पुरानो नोक्सानीलाई देखाएर तत्काल भाव नघटाउने निगमको भनाई। युक्रेनको राजधानी किभमा 3वटा हवाई आक्रमण। आवासीय भवनहरू क्षतिग्रस्त। उक्त आक्रमण कामिकाजे ड्रोनबाट भएको दावी। र 9 राष्ट्रिय खेलकुदको पुरुष फुटबलमा पुलिसलाई हराउँदै आर्मी सेमी फाइनलमा प्रवेश। जितसँगै आर्मी 2 खेलबाट 6 अङ्क बटुल्दै समूह सीको शीर्ष स्थानमा रहन सफल। अब समाचार विस्तारमा। आज विश्व बसोबास दिवस। समावेशी सहर बस्तीको आवश्यकता सबैको साझा प्रतिबद्धता भन्ने नाराका साथ सोमबार मनाइएको छ। UN हाबिट्याटले प्रत्येक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने गरेकोमा नेपालमा सोही अवधिमा दशैंको बिदा परेकाले तेस्रो सोमबार यो दिवस मनाइएको हो। दिवसका अवसरमा शहरी विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा व्यवस्थित शहरी विकास र स्मार्ट सिटी लगायतका विषयमा विभिन्न निकायले कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले नेपालमा शहरी जनसङ्ख्या तीव्र गतिमा बढेको बताउनु भएको छ। उहाँले हाल नेपालमा कुल जनसङ्ख्या 66.8% शहरी क्षेत्रमा बसोबास गर्ने गरेको जानकारी दिनुभयो। उहाँले स्मार्ट सिटी निर्माणको काम जारी रहेको पनि जानकारी दिनुभएको छ। नेपालको संविधानले समावेशी विकासको अवधारणा अवलम्बन गरेकाले स्मार्ट सिटी र नयाँ शहरहरूमा ती कुराहरू समेट्ने उहाँले बताउनुभयो। उहाँले भौगोलिक रूपमा विकट र प्राकृतिक विपदको उच्च जोखिमयुक्त क्षेत्रका बस्दै स्थानान्तरणमा पनि चुनौती देखिएको बताउनु भएको छ। अहिलेको अवस्थामा हामीले जुन अब सिटी भनेको कस्तो छ भने नि विदाउट कस्तो हुनुपर्छ त विदाउट प्रिजुडियुस टु हैन टु इकोनोमिक स्टेटस। त्यस्तै सिटिजमा जेन्डरको कुरा हामीले समेट्नुपर्ने हुन्छ। त्यस्तै किसिमको रेसका कुरा हुन्छ। इथिनिसिटी रिलिजन जुन पहिले मैले बताइसकेँ। त्यसपछि इक्वल एक्सेस टु द सोसियल इकोनोमिकल एन्ड पोलिटिकल अपर्च्युनिटी फर अ वाइडर भेराइटी अफ द अर्बन रेसिडेन्सको लागि त्यो कुराहरू भएपछि मात्रै त्यो समावेशी हुनसक्छ। र अर्को कुरा इन्डिकेटरहरू के हुन सक्छन् त त्यो हाम्रो एउटा अहिलेको जुन करेन्ट अर्बन डिजाइनका जुन कुराहरू छन् त्यसमा पनि हामीले अलिकति रिभिजिट गर्नुपर्ने हुन्छ। र इन्फ्रास्ट्रक्चर जुन मैले पहिले बताइसकेँ र पोलिसिजहरू जुन छन् अर्बन पोलिसी जुन हामीले रिभिजिट गर्दै विभिन्न पोलिसिजहरूलाई हामीले रिभिजिट गर्नुपर्ने हुन्छ। र वेस्ट डिस्पोजल सिस्टम जुन हाम्रो जनरल सेक्रेटरी मुहानकोबाट पनि आयो कुरा वास्तवमा हामीले गर्नुपर्ने हुन्छ क्या त्यहाँनिर। अहिले पनि हामी फोहोर मैलाको कुरा अब सिटिज टु बी द स्मार्ट भन्छु। स्मार्ट भनेको के हो? अब उहाँभन्दा म स्मार्ट मभन्दा उहाँ स्मार्ट भनेपछि होल सिटिज टु बेस भनेको अवस्थामा कस्तो स्मार्टनेस एउटा रिलेटिभ टर्म हो क्या मैले देखिरहेको छु क्या। युरोपियन स्ट्यान्डर्ड र अमेरिकन स्ट्यान्डर्डभन्दा हाम्रो एसियन स्ट्यान्डर्डमा कस्तो हुनुपर्छ भनेर हामीले इन्डिकेटर पनि तयार गरेका छौँ। तर वास्तवमा के हुन्छ भने नि अर्बन डिजाइन अर्बन प्लानिङ भनेको द्याट कुड बी एउटा के हुन्छ भने नि यसले
एउटा पोलिटिकल इन्भाइरोमेन्टमा पनि काम गर्नुपर्ने भएकोले गर्दाखेरि पहिला स्मार्ट सिटी घोषणा गरिदिउँ, अनि त्यसपछि आएर त्यहाँनिर गरेर स्मार्ट सिटीका जुन इन्डिकेटरहरू छन् त्यो चाहिँ हामीले फुलफिल गर्ने। जसरी मैले बताएँ नि, सिटी पहिला घोषणा गरिदिने अनि बल्ल त्यहाँनिर गएर मिनिमम इन्फ्रास्ट्रक्चर द्याट कुड बी एउटा, त्यसलाई हामीले डिडक्टिभ एप्रोच पनि भन्छौँ क्या त्यसलाई। भनेपछि त्यो एप्रोचमा पनि हामीले काम गरिरहेको अवस्था छ। भनेपछि युरोपियन स्ट्यान्डर्डमा स्मार्ट सिटी गर्दाखेरि पहिले त्यहाँनिर मिनिमम स्ट्यान्डर्ड, हामी कहाँ कस्तो छ भने नि पहिले गर्ने अनि त्यसपछि आएर त्यहाँनिर कन्स्ट्रक्सनको एक्टिभिटी भनेपछि त्यसमा अलिकति हामीले चेन्ज गर्नुपर्ने हुन्छ। प्याराडाइम अलिकति के हुन्छ भने चेन्ज सिनारियो गर्नुपर्छ। संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रमले प्रकाशित गरेको विश्व शहरी प्रतिवेदन 2022 को विवरण अनुसार विकसित राष्ट्रहरूमा 79% मानिस शहरी क्षेत्रमा बस्दछन्। यो दरले निरन्तरता पाए विकसित देशमा सन् 2050 सम्म शहरी क्षेत्रको जनसङ्ख्या 87% पुग्ने प्रक्षेपण पनि गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सीमित स्रोत र साधनका बीच नेपाल प्रहरीले उत्कृष्ट काम गर्न सफल भएको बताउनु भएको छ। 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल प्रहरीको कार्य सम्पादन क्षमताको अन्तर्राष्ट्रिय स्तरबाट पनि प्रशंसा हुने गरेको बताउनु भएको छ। उहाँले वर्तमान युग सूचना प्रविधिको युग भएको भन्दै प्रधानमन्त्री देउवाले समयसँगै परिवर्तन हुन प्रहरीलाई निर्देशन समेत दिनु भएको छ। प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचनमा शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि नेपाल प्रहरीको भूमिका महत्वपूर्ण भएको उल्लेख गर्दै आगामी 4 मङ्सिरको निर्वाचन शान्तिपूर्ण बनाउनका लागि कुनै कसुर बाँकी नराखेमा अपराध नियन्त्रण र अनुसन्धान प्रहरीको मूल जिम्मेदारी हो। प्रहरीले आफ्नो यो मूल दायित्व ईमानदारीका साथ वहन गरे मात्र राष्ट्रको शान्ति सुरक्षा मजबुत हुन जान्छ। तसर्थ निष्ठावान एवं पूर्ण व्यावसायिक भई कसैको दबाव र प्रभावमा नपरी प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेदारी कुशलताका साथ निर्वाह गर्न सकल दर्जालाई निर्देशन दिन चाहन्छु। प्रहरीको कर्तव्यपरायण र समस्याप्रति जानकार छु। सीमित स्रोत साधन कठिनाइका बीच प्रहरीले अव्वल सेवा दिँदै आएको छ। प्रहरीलाई स्रोत साधन युक्त बनाई उचित कार्य वातावरण दिन सकेमा नेपाल प्रहरीले अझ उत्कृष्ट परिणाम दिन सक्ने कुरामा कुनै शङ्का छैन। नेपाल प्रहरी सङ्गठनभित्र सबै कर्मचारीहरूको वृत्ति विकासलाई समयानुकूल सुधार गरी सक्षम उत्प्रेरित र उच्च मूल्याङ्कन गरी प्रहरी संगठन निर्माणमा हामी सबैले जोड दिन आवश्यक छ। यसका लागि आवश्यक योजना रणनीति अघि बढाउन गृह मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण निष्पक्ष वातावरणमा सम्पन्न गराउन नेपाली प्रहरीको भूमिका प्रशंसनीय छ। आगामी मङ्सिर 4 गतेमा हुन गइरहेको प्रदेश सभा तथा प्रदेश सभाको निर्वाचन निष्पक्ष स्वतन्त्र बाधा व्यवधान रहित वातावरण सम्पन्न गराउन कुनै कसर बाँकी राख्नु हुने छैन भन्ने कुरामा विश्वस्त छु। निर्वाचनका दौरान निर्वाचन कार्यमा खटिने सकल सुरक्षाकर्मी र कर्मचारीहरूको सुरक्षाका लागि नेपाल सरकारले आवश्यक प्रबन्ध मिलाउनका साथै उचित व्यवस्था गरिएको छ। कुनै कसर बाँकी नराख्नमा आफू विश्वस्त रहेको बताउनु भएको छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाले अहिले संसारभर आपराधिक गतिविधिमा नयाँ आयाम थपिएको भन्दै विज्ञान र प्रविधिमा जोड दिन आग्रह गर्नु भएको छ। उहाँले नयाँ विज्ञानको अपराधीले पनि प्रयोग गरिएको भन्दै सुरक्षाकर्मीहरूले अपराध नियन्त्रणमा चनाखो रहन निर्देशन दिनु भएको छ। गृहमन्त्री खाले नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्न गृह मन्त्रालय सदैव तत्पर रहेको आश्वासन दिनु भएको छ। अहिले संसारभरि नै आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको कार्यलाई अझै प्रोत्साहित गर्ने क्रममा
नेपाल सरकार र गृह मन्त्रालय सदैव सकारात्मक रूपमा अगाडि बढ्नेछ। कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरीले जनताको शान्ति सुरक्षालाई प्रमुख जिम्मेवारी ठान्दै काम गरिरहेको बताउनु भएको हो। दिवसका अवसरमा पूर्व एआइजी राजेन्द्र बहादुर सिंहलाई नेपाल प्रहरीको लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। 39 वर्ष नेपाल प्रहरीमा सेवा गर्नुभएका सिंहलाई प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त अवार्ड प्रदान गर्नुभएको हो। यस्तै कार्यक्रममा 1 वर्षभित्र वीरगति प्राप्त अमर शहीदको परिवारजनलाई पनि सम्मान गरिएको थियो। यसैगरी 67औं प्रहरी दिवस जिल्ला प्रहरी कार्यालय बाँकेले विभिन्न कार्यक्रम आयोजना गरी सम्पन्न गरेको छ। प्रहरी निरीक्षक चक्रबहादुर डमरपालले सञ्चालन गर्नुभएको उक्त कार्यक्रमको प्रमुख आतिथ्यता बाँके जिल्लाका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीज्यूले ग्रहण गर्नुभएको हो भने प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीको उक्त कार्यक्रममा अध्यक्षता रहेको थियो। उक्त अवसरमा अमर प्रहरी स्मारकमा प्रमुख अतिथिज्यूबाट पुष्पबहार अर्पण गर्नुभएको थियो। सो पश्चात उपस्थित सम्पूर्णले अमर प्रहरी स्मारकमा माल्यार्पण गरेका थिए। उक्त कार्यक्रममा उत्कृष्ट कार्य गर्ने जिल्ला प्रहरी कार्यालय तथा मातहत प्रहरी इकाइका प्रहरी कर्मचारीहरूलाई तथा प्रहरी कार्यमा सहयोग गर्ने र जग्गादाताहरूलाई प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकबाट कदर पत्र प्रदान गरिएको तथा अमर प्रहरी परिवारजनलाई दोसल्ला उडाई प्रमुख अतिथिज्यूले सम्मान गर्नुभएको थियो। साथै 67औं प्रहरी दिवसको अवसरमा विभिन्न विधामा सञ्चालन गरेको ब्याडमिन्टन, टेबल टेनिस, कुर्सी दौड प्रतियोगिता सञ्चालन गरिएकोमा खेलकुदमा प्रथम, द्वितीय हुनेलाई प्रमाणपत्र र मेडल प्रदान गरिएको थियो। गत स्थानीय तहको निर्वाचनमा केही पालिकामा अनपेक्षित नतिजा आयो। स्थापित प्रमुख दलका बलिया भनेका उम्मेद्वारलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वारी दिएकाहरू विजयी बने। काठमाडौँ महानगर, धनगढी र धरान उपमहानगर लगायत पालिकामा प्रमुख दलका उम्मेद्वारलाई हराउँदै स्वतन्त्रहरूले बाजी मारे, जुन चुनावका कमैले आकलन गरेका थिए। जुन पछिल्ला 2 दशकदेखि संसदीय राजनीतिमा सक्रिय छन्। त्यस्तै आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा केही युवाहरू स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रिएका छन्। यसै सम्बन्धी एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा केही युवाहरू स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रिएका छन्। स्थानीय तह चुनावमा मतदाताले खोजेको विकल्पबाट हौसिएका उनीहरू संगठित असंगठित रूपमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा देशका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका छन्। कतिपय लहरमै उम्मेद्वार बने पनि कतिपयले भने प्रमुख दलका उम्मेद्वारलाई टाउको दुखाइको विषय बनेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सबैभन्दा धेरै स्वतन्त्र उम्मेद्वार काठमाडौँमा देखिएका छन्। स्वतन्त्रसँगै केही दलका उम्मेद्वारका कारण पनि काठमाडौँका केही निर्वाचन क्षेत्र चर्चामा छन्। प्रतिनिधि सभामा सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको काठमाडौँका सबै क्षेत्रमा स्वतन्त्रहरू चुनावी मैदानमा छन्, जुन प्रमुख दलका हेभिएट उम्मेद्वारलाई पनि भारी पर्ने देखिएको छ। चुनावकै पूर्व सन्ध्यामा दल खोलेर मैदानमा उत्रिएका रवि लामिछानेदेखि संगठित रूपमा चुनावमा होमिएका लौरो अभियानका उम्मेद्वारहरू यसपालि चर्चामा छन्। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध डडेलधुरामा उम्मेद्वारी दिएका सागर ढकालदेखि एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेद्वारी दिएका युग पाठकसम्म चुनावी चर्चाका विषय बनेका छन्। स्थानीय चुनावमा महानगरको मेयर समेत स्वतन्त्रबाट निर्वाचित भएपछि धेरैजसो युवा उम्मेद्वार काठमाडौँ केन्द्रित भएका छन्। काठमाडौँमा रन्जु दर्शनादेखि राप्रपा वरिष्ठ उपाध्यक्ष एवं पूर्व पत्रकार रविन्द्र मिश्र, पूर्व डीआईजी रमेश खरेल, नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल, विवेकशील साझाका मिलन पाण्डे, नेकपा माओवादी केन्द्रबाट मानुषी एमी लगायतको उम्मेद्वारीले चर्चा बटुलेको छ। खरेल काठमाडौँ 1 बाट चुनाव लड्दैछन्। क्षेत्र नम्बर 1 मा कांग्रेसका प्रकाश मान सिंह सहित एमालेका युवा नेता किरण पौडेल र राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र चुनावी मैदानमा छन्। काठमाडौँ 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम पनि चुनावी मैदानमा उत्रिएका छन्। विद्यार्थी राजनीतिबाट उदाएका नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल काठमाडौँ 5 बाट चुनावी मैदानमा उत्रिएका छन्। यस्तै क्षेत्र नम्बर 5 मा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल रहेका छन्। यस क्षेत्रमा स्वतन्त्र उम्मेद्वार रन्जु दर्शना पनि चुनावी मैदानमा रहेका छन्। उहाँ 2074 सालको स्थानीय तह निर्वाचनमा मेयरको उम्मेद्वार बनेर सम्मानजनक मत ल्याउनु भएको थियो। युवा नेत्री मानुषी एमी काठमाडौँ क्षेत्र नम्बर 7 बाट चुनाव लड्दैछन्।
गठबन्धनको समर्थनमा मानुषीले माओवादी केन्द्रको चुनाव चिन्हबाट उम्मेद्वारी दिनुभएको छ। सोही क्षेत्रबाट एमाले टिकट नदिएपछि रामवीर मानधर पनि चुनावी मैदानमा रहेका छन्। सुमन सायमी काठमाडौँ क्षेत्र नम्बर 8बाट चुनावी मैदानमा होमिनु भएको छ। स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानका संयोजक सायमी गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बन्नु भएको थियो। डाक्टर तोसीमा कार्कीले ललितपुर क्षेत्र नम्बर 3बाट उम्मेद्वारी दिनुभएको छ। रासोपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 3बाट चुनावी मैदानमा उत्रिएका छन्। चुनावमा चुनावी घरदैलो रहनुभएका लामिछानेले उम्मेद्वारी दिएपछि चितवन 2मा पनि चर्चामा छन्। चितवनबाट गोर्खा सर्नुभएका माओवादी अध्यक्ष प्रचण्डले उम्मेद्वारी दिनुभएको गोर्खा 2 पनि चुनावी चर्चामा छ। गोर्खा 2बाट प्रचण्डलाई चुनौती दिँदै एमाले अद्दुस मियालाई उम्मेद्वार बनाएको छ। डडेलधुरामा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध स्वतन्त्रबाट उम्मेद्वारी दिनुभएका सागर ढकाल पनि यसपालिको चुनावका चर्चित अनुहारमा परेका छन्। पूर्वमा एमाले अध्यक्ष ओली विरुद्ध उम्मेद्वारी दिनुभएका लेखक तथा पत्रकार युग पाठकले उम्मेद्वारी दिनुभएको छ। ओलीको गृह जिल्लामा झापा 5मा पनि यसपालिको चुनावमा चर्चामै छ। स्वतन्त्रबाट उम्मेद्वारी दिनुभएका प्रभु शाह पनि यसपालिका चर्चित अनुहारमा परेको छ। घनश्याम भुसाल पनि यसपालिका चर्चित अनुहार मध्येकै एक रहेका छन्। एमाले टिकट नदिएपछि उहाँले रूपन्देही 1बाट स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। कविता चापागाई, काठमाडौँ। समानुपातिक बन्द सूचीमा रहेका 439ले कार्तिक 5 भित्र जरिवाना बुझाउनु पर्ने भएको छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वार भई निर्वाचन खर्चको विवरण तोकिएको समयावधिभित्र नबुझाउने उम्मेद्वार निर्वाचन आयोगले कार्तिक 5 गतेसम्मको समय दिएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलले पेश गरेको बन्द सूचीमा समावेश भएका त्यस्ता 439 उम्मेद्वारहरूले जरिवाना बुझाउनु पर्ने भएको हो। जरिवाना नबुझाई उम्मेद्वारको नाम बन्द सूचीबाट हटाउने निर्वाचन आयोगले चेतावनी दिएको छ। निर्वाचन आयोगले आउँदो कार्तिक 18 गते भन्दा अघि राजनीतिक दलहरूले चुनाव प्रचार प्रसारका लागि कोणसभा र आमसभा गर्न नपाउने बताएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनाव हुनुभन्दा 17 दिन अगाडिदेखि मात्रै कोणसभा र आमसभा गर्न पाउने व्यवस्था अनुसार कार्तिक 18 गतेदेखि मात्रै कोणसभा र आमसभा गर्न पाउने बताउनु भएको हो। यदि कार्तिक 18 गते भन्दा अगाडि कोणसभा र आमसभा गरेर चुनावको आचार संहिता उल्लङ्घन गरेको पाइएमा उम्मेद्वारको मनोनयन खारेजसम्म गर्ने उहाँले चेतावनी दिनुभएको छ। निर्वाचन आचार संहितामा मतदानको 17 दिन अघि मात्रै दल तथा उम्मेद्वारले कोणसभा, आमसभा, सेमिनार, गोष्ठी गर्न पाउने व्यवस्था राजनीतिक दलहरूको समर्थनमा राखेको पनि आयुक्त भण्डारीको भनाइ छ। उहाँले भन्नुभयो, अहिले कोणसभा, आमसभा, गोष्ठी, सेमिनार लगायतका कुनै पनि विषयमा चुनाव प्रचार प्रसार गर्न पाइँदैन। दलका प्रतिनिधिको सहमतिमा समेत बनेको आचार संहिताले चुनाव हुने दिनभन्दा 17 दिन अघि बनेकाले कार्तिक 18 गतेदेखि मात्रै चुनाव प्रचार प्रसार गर्न पाइन्छ। त्योभन्दा अगाडि चुनाव प्रचार प्रसार गर्ने लगायतका क्रियाकलाप गर्न पाइँदैन भनेर आचार संहिताले निषेध गरेको छ। यस्तै आयुक्त भण्डारीले अहिले घर दैलोमा जाँदा बढीमा 25 जनासम्मको समूहमा जान सकिने बताउनु भए, तर घर दैलोमा जाँदा पनि बाजागाजा बजाउने तथा भोजभतेर गर्न नपाइने उहाँले बताउनु भएको छ। अहिले घर दैलोको क्रममा पनि राजनीतिक दलहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी आइरहेको पनि उहाँले बताउनुभयो। जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हुँदै आएको उडानलाई कटौती गरेको छ। जजिरा एयरवेजले गएको 26, 27, 28 गते हुनुपर्ने उडान रोकेपछि यो हवाई जहाज हुँदै वैदेशिक रोजगारीमा जाने यात्रु लगायत अन्य यात्रु समेत प्रभावित भएका थिए। यात्रुहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमै रातभरि बसेर विमान कुनै पनि जजिराले कुनै उडान भने भरिन। 3 दिनसम्म जम्मा भएका यात्रुहरूमध्ये केही पर्यटक मात्र बोकेर अस्ति जजिराले एउटा उडान भरेको गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिनुभएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि 3 वटा प्रदेशमा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार आज दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लामा मतपत्र ढुवानी भएको छ।
प्रदेश 1 मधेस र बागमती प्रदेशका सबै जिल्लाका सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 2,22,25,000 मतपत्र ढुवानी भएको आयोगले जनाएको छ। प्रदेशसभातर्फ 1,14,79,000 तथा प्रतिनिधि सभाका लागि 1,07,26,000 मतपत्र रहेका छन्। ओखलढुङ्गा, सोलखुम्बु, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, सिराहा, सप्तरी, धनुषा, महोत्तरी, नुवाकोट, रसुवा, धादिङ, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही र सिन्धुली जिल्लामा यसअघि नै समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी भइसकेको आयोगले जनाएको छ। आगामी मङ्सिर 4 गते देशैभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुँदैछ। सो निर्वाचनमा 91,40,806 पुरुष, 88,47,579 महिला र 185 अन्य गरी कुल 1,79,88,570 मतदाताले मतदान गर्दैछन्। देशभर 10,892 मतदान स्थल र 22,227 मतदान केन्द्र रहनेछन्। जनता समाजवादी पार्टी जसपाका नेता एवं बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार मोहम्मद इस्तियाक राईले आफूले गरेका कामहरूको फेहरिस्त लिएर भोट माग्न आएको बताएका छन्। जनतालाई झोक्याउनेलाई नभएर कामको आधारमा उम्मेद्वार छान्न पनि मतदातालाई अपील गरेका छन्। बाँके क्षेत्र नम्बर 2 मा पार्टीका प्रचार प्रसार कार्यालयहरू उद्घाटन गर्ने क्रममा पार्टी कार्यकर्ता तथा मतदातालाई सम्बोधन गर्दै उनले जनता झुक्काउने नेतालाई यस पटकको निर्वाचनले नै जवाब दिने ठोकुवा गरेका छन्। चुनाव प्रचार प्रसारका लागि जसपाले निर्वाचन क्षेत्रका सबै वडामा प्रचार कार्यालय खोलिरहेको छ। नेपालगञ्ज उपमहानगर वडा नम्बर 22 को पुरैनी शान्तिचोक, वडा नम्बर 10 को गोसाईगाउँ, वडा नम्बर 20 मनिकापुर राजा एयरपोर्ट, वडा नम्बर 23 को भुज्जुपुरवा, वडा नम्बर 5 र वडा नम्बर 11 को नाकाटोलमा प्रचार प्रसार कार्यालय खुलेका हुन्। बाँकेमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा नेकपा एमाले र राप्रपाका उम्मेद्वारलाई जिताउन वडा स्तरमा संयुक्त निर्वाचन परिचालन कमिटी बन्न थालेका छन्। बाँके निर्वाचन क्षेत्र नम्बर 2 मा तालमेलका उम्मेद्वारहरूलाई विजय गराउन नेकपा एमाले र राप्रपाको वडा तहमा संयुक्त निर्वाचन परिचालन कमिटी गठन भइसकेको र क्षेत्र नम्बर 1 र 3 मा पनि गठन प्रक्रिया सुरु भएको नेकपा एमाले जिल्ला निर्वाचन परिचालन कमिटिका संयोजक देवराज भाले जानकारी दिएका छन्। बाँकेमा नेकपा एमाले र राप्रपा बीचको तालमेलले दुवै पार्टीका नेता तथा कार्यकर्ता उत्साहित भएको बताउँदै उनले दुई पार्टी बीचको तालमेलले जिल्लाका 3 वटै प्रतिनिधि सभा र 6 वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा निर्वाचनको उत्साहपूर्ण माहौल बनेको दावी गरेका छन्। कर्णाली प्रदेशमा हवाई उडान नियमित छैन। त्यसमाथि गत साताको अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएपछि सड़क सञ्जालबाट हिमाली र पहाडी क्षेत्रमा पुग्न समस्या भएको छ। तर उडान नै नहुँदा यात्रु, विद्यार्थी र कर्मचारी अलपत्र परेका छन्। नेपालगञ्ज विमानस्थलबाट कर्णालीका मुगु, हुम्ला, जुम्ला र डोल्पामा एयरलाइन्सले उडान भर्ने गर्दछन्, तर नियमित उडान नहुँदा यात्रु मर्कामा परेका छन्। चिनी जानेका र पहुँच हुनेले छिटो टिकट पाउँछन् भने नहुनेले हप्ता दिनसम्म टिकटको लागि धाउँदा पनि हातमा टिकट पाउँदैनन्। अविरल वर्षाले कर्णाली राजमार्ग ठाउँ ठाउँमा भाँसिएको छ। यही मौका छोपेर एयरलाइन्सले महँगो शुल्कमा भए यात्रु लैजाने नभई यात्रु नै नबोक्ने सम्मको हरकत गरिरहेका छन्। जहाँ धेरै यात्रु पाइन्छ विमान कम्पनी त्यतै लाग्ने गरेका छन्। निजी एयरलाइन्सले तालिका अनुसारको उडान नभरेपछि चार्टर उडानमा यात्रा गर्न यात्रु बाध्य भएका छन्। चार्टर उडानमा नियमित भन्दा दोब्बर भाडा तिर्नुपर्ने बाध्यता रहेको छ। नेपालमा भारतका महामहिम राजदूत नवीन श्रीवास्तवले आज नेपालगञ्जको फतेबाल आँखा अस्पतालको निरीक्षण गर्नु भएको छ। फतेबाल आँखा अस्पतालमा भारतीय दूतावासको आर्थिक अनुदानमा निर्माण भएको डाक्टर क्वार्टर शल्यक्रिया भवन र अन्तरङ्ग विभाग लगायत अस्पताल भवनको निरीक्षण गर्नु भएको हो। भारतीय दूतावासले फतेबाल अस्पतालमा पटक पटक अनुदान सहयोग गर्दै आउनु भएको छ। निरीक्षणका क्रममा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, फतेबाल आँखा अस्पतालका अध्यक्ष रतन कुमार टण्डन, प्रबन्ध निर्देशक डाक्टर कौशल कुमार वर्मा, नेपाल भारत मैत्री संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सुषमा शर्मा, बाँके जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र चौधरी, राष्ट्रिय भूमि आयोगको बाँकेका अध्यक्ष श्रवण कुमार यादव, अमर खड्का, चेतकान्त भट्टराई, अस्पताल सञ्चालक समितिका पदाधिकारी डाक्टर
अस्पतालका आजीवन सदस्यहरू तथा नेपाल भारत मैत्री संघका पदाधिकारी लगायत समाजसेवीहरूको उपस्थिति रहेको थियो। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको कार्यकारी निर्देशक फेरिएका छन्। अस्पतालको 2 वर्षभन्दा बढी कार्यकारी निर्देशक भएका डाक्टर कृष्ण आचार्य स्थानमा डाक्टर निरज भट्टराईलाई नियुक्त गरिएको छ। डाक्टर आचार्य भेरी अस्पताल नेपालगञ्जमै फर्किएपछि डाक्टर भट्टराई कार्यकारी निर्देशकमा नियुक्ति भएको अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्लले जानकारी दिनुभएको छ। नवनियुक्त कार्यकारी निर्देशक डाक्टर भट्टराईले आइतबार अस्पतालमा स्वागत गरेको छ। काजबाट फेरि भेरीमा फर्किएका डाक्टर आचार्यलाई विदाई गरिएको हो। यो अस्पताल पश्चिम नेपालको एकमात्र सुविधा सम्पन्न क्यान्सर अस्पताल हो। खाद्य नियमावलीको अभावमा नीतिगत योजना बनाउन नसक्दा स्थानीय तहमा खाद्य अधिकार सुनिश्चित कसरी गर्ने भन्ने विषयमा सकस भएको बाँकेका समृद्ध सरकारवालाहरूले बताएका छन्। नियमावली नबनेकाले खाद्य अधिकार प्रत्याभूति हुन नसक्दा यथाशीघ्र नियमावली बनाउन उनीहरूको माग छ। खाद्य अधिकार ऐन 2057 ले खाद्य सुरक्षा तथा पोषण रणनीतिक योजना बनाउने भने पनि नियमावली नबन्दा समस्या भएको हो। नेपालगञ्जमा आयोजित खाद्य अधिकार प्रत्याभूतिका लागि सरकारवालाको भूमिका विषयक अन्तर्क्रियामा उनीहरूले यस्तो बताएका हुन्। उनीहरूले अधिकांश नागरिक अझै पनि खाद्य अधिकारको विषयमा जानकार नहुँदा खाद्य वस्तु उपभोग गर्न बाध्य भएको बताएका छन्। नेपालले पनि सन् 1981 मा उब्जनी बढाउँ, सन्तुलित खाना खाउँ, बढी जोगाउँ भन्ने नाराका साथ पहिलो खाद्य दिवस मनाएको थियो। जलवायु परिवर्तनले निम्त्याएको खाद्यान्न सङ्कटलाई संसारभर अहिले 21औं शताब्दीको मुख्य चुनौतीको रूपमा हेरिएको छ। जलवायु परिवर्तनकै कारण संसारका धेरैजसो स्थानमा रहेको स्थानीय अन्न बाली समेत हराउँदै गएको छ। अब अर्थ समाचार। जाउँगुरु प्रालीले रेडिसन होटलबाट एक विशेष समारोहका बीच जाउँगुरु नामको राइडर एप्स सार्वजनिक गरेको छ। यस एप्समा बाइक ट्याक्सी, बाइक डेलिभरी, पानी ट्याङ्की, मिनी ट्रक, जीप भाडामा जस्ता सेवाहरू उपलब्ध गराएको प्रालीले जनाएको छ। सो समारोहमा नायिका करिश्मा मानन्धर, दयाहाङ राई लगायत वरिष्ठ कलाकारहरूको सहभागिता रहेको थियो। यसै सम्बन्धी एक रिपोर्ट। नयाँ राइड सेयरिङ एप जाउँगुरु सुरु भएको छ। नेपालमा बढ्दो रूपमा रहेको राइड सेयर एपको भिडमा जाउँगुरु प्रालीले आइतबार काठमाडौँ स्थित होटल रेडिसनमा एक कार्यक्रमका बीच जाउँगुरुको औपचारिक उद्घाटन गरिएको हो। यस कम्पनीको लगानीकर्तामा 3 युवाहरू इन्द्रहाङ लेङदेन, खुसी लिम्बू र दिवाकर अर्यालले सामूहिक लगानी गरेका छन्। जाउँगुरु एपका प्रयोगकर्ताका लागि लोकेसन सेयर, जीपीएस ट्र्याकिङ, भुक्तानीका लागि खल्ती लगायतका अन्य अनलाइन पेमेन्ट सिस्टमबाट पैसा तिर्न सकिने र 24 घण्टा कल सेन्टर सेवा लगायतका सुविधाहरू रहेका छन्। उद्घाटन कार्यक्रममा अभिनेत्री करिश्मा मानन्धरले नेपाली युवाहरूले निर्माण गरेको यस जाउँगुरु एप्सबाट यात्रुले खोजेको सेवा सहज ढङ्गबाट पाउने र भरपर्दो एप्सको रूपमा उपभोक्ताहरूको बीच लोकप्रिय हुने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले नेपाली युवाहरूले नेपालमै बसेर राम्रो काम गरेको भन्दै सधैँभरि आफूले साथ दिइरहने बताउँदै सफलताको शुभकामना दिनुभयो। उहाँहरूले नेपालमै बसेर केही लगानी लगाएर नेपालमै के गर्ने सोच जुन उहाँहरूले बनाउनु भयो होइन, त्यो मलाई एकदमै खुसी लागेको छ। यहाँलाई धेरै धेरै शुभकामना छ होइन। भरपर्दो चाहिँ राइड सेयर एप जस्तो लाग्छ जुन नेपालमै बनेको र नेपालीको लागि हो है। मलाई सबभन्दा मन परेको पक्ष यसको भनेको चाहिँ त्यो नेपालमै बनेको। अहिलेसम्म के थियो भन्दाखेरि यस्तो एप्सहरूको कमसेकम केही सेयर बाहिर होइन अथवा चाहिँ फ्रेन्चाइज लिएको अवस्था जस्तो थियो जस्तो लाग्यो मलाई। तर अहिले यो नेपालमै बनेको, नेपालीले बनाएको, नेपालीको लागि। अनि सबभन्दा महत्त्वपूर्ण त्यो कुरा हुन्छ हेर्नुहोस् है। उहाँको यो एपको पर्पस र यो एपको हरेक कुरा है चाहिँ असाध्यै भरपर्दो बलियो र वर्कआउट गरेको एउटा हुन्छ नि एकदम प्याकेजमा छ के। नेपालमा प्रयोगमा रहेका राइड सेयरिङ एपहरूले मोटरसाइकल र ट्याक्सीको मात्र सुविधा दिँदै आएकोमा जाउँगुरुले भने त्यसका साथै बाइक डेलिभरी, मिनी ट्रक, पानी ट्याङ्कर र जीप भाडामा लिन सहजीकरण सेवा उपलब्ध गराउनेछ। यससँगै अब हाललाई काठमाडौँमा बसोबास गर्नेहरूलाई कोठा सर्नका लागि मिनी ट्रक, बाइकको डेलिभरी, खानेपानीको आपूर्ति र लामो दूरीका लागि जीप भाडामा लिन सकिनेछ। नेपालमै पहिलो पूर्ण सवारी सुविधा भएको एपले यात्रुहरूको यात्रालाई सहज त बनाउँछ नै, यसमा आबद्ध राइडरहरूलाई आफ्नो सवारीबाट आय आर्जन गर्ने अवसर समेत दिनेछ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव तत्काल नघटाउने बताएको छ। अन्तर्राष्ट्रिय बजारमा भाव घटेका कारण नाफामा रहेको र तिहार छठ लगायतलाई ध्यान दिएर भाव घटाउन माग बढिरहेको बेला निगमले विज्ञप्ति निकालेर तत्काल भाव नघटाउने बताएको हो। भारतीय आयल कर्पोरेसनबाट नियमित भाव घटेर आइरहेको भए पनि निगमले पुरानो नोक्सानीलाई देखाएर मूल्य समायोजन गरेको छैन। निगमले निकालेको विज्ञप्तिमा भारतबाट हिजो आइतबार प्राप्त नयाँ मूल्य सूची अनुसार फेरि भाव बढेर आएको र पुरानो घाटा रहेकाले भाव घटाउन नसकिने उल्लेख छ। मूल्य सूची अनुसार निगमलाई डिजलमा प्रति लिटर 6 रुपैयाँ 34 पैसा र ग्यासमा प्रति सिलिन्डर 325 रुपैयाँ घाटा रहेको विज्ञप्तिमा उल्लेख छ। तर निगमलाई पेट्रोल लिटरमा 14 रुपैयाँ 56 पैसा, मट्टीतेलमा 38 रुपैयाँ 58 पैसा र हवाई इन्धन आन्तरिकतर्फ 40 रुपैयाँ 78 पैसा तथा अन्तर्राष्ट्रियतर्फ 90 रुपैयाँ 98 पैसा नाफा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विदेशी लगानीकर्ताले भारतीय बजारमा भएको शेयर धमाधम बेच्न थालेका छन्। लगातार बजार घट्न थालेपछि अक्टोबरको पहिलो 2 हप्तामै विदेशी लगानीकर्ताले 75 अर्ब भारूभन्दा धेरैको शेयर बेचिसकेका बीबीसी हिन्दीले जनाएको छ। विश्वका सबै अर्थतन्त्र मध्ये भारत अझै बलियो मानिने भए पनि विदेशी लगानीकर्ता भने चिन्तित भएका छन्। भारतीय रिजर्भ बैंकका सबै प्रयासका बावजुद पनि मूल्य वृद्धि नियन्त्रणमा आउन सकेको छैन। ब्याजदरमा निरन्तर वृद्धि र धेरै अन्तर्राष्ट्रिय संस्थाले भारतको कुल ग्राहस्थ उत्पादनको वृद्धि कम हुने प्रक्षेपण गरेको कारण विदेशी लगानीकर्ता आत्तिएका खबरमा उल्लेख छ। यस्तै अमेरिकामा ब्याजदर बढेपछि लगानीकर्ताले भारतबाट पैसा निकालेर अमेरिकी बैंकमै बचत र लगानी गर्न थालेका छन्। युक्रेनको राजधानी किभमा रुसले पुनः आक्रमण गरेको छ। आज बिहानै किभमा 3वटा हवाई हमला भएको त्यहाँका मेयरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मेयर भिटालीले आवासीय भवनहरू क्षतिग्रस्त भएको बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीको कार्यालयका प्रमुख इन्ड्री यामार्काले आक्रमण कामिकाजे ड्रोनबाट भएको दावी गर्नु भएको छ। किभमा अघिल्लो हप्ता भएको आक्रमणमा परि 19 जनाको ज्यान गएको थियो। सरकारले स्थानीयलाई सुरक्षित ठाउँमा बस्न र खतराका साइरनको व्यवस्था नगर्न सचेत गराएको छ। कामिकाजे ड्रोन इरानमा बनेको हो। युक्रेनले इरानबाट रुसमा ड्रोन निर्यात गरिरहेको भन्दै आपत्ति पनि जनाएको छ। युक्रेनले आफूहरूलाई थप हवाई आक्रमण रक्षा प्रणाली सहयोग गर्न पनि अमेरिका र युरोपेली देशलाई आग्रह गरेको छ। इरानले भने रुसलाई ड्रोन आपूर्ति गरेको स्वीकार गर्दै आएको छ। अब खेल समाचार। त्रिभुवन आर्मी क्लब 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आइतबार नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै आर्मी सेमी फाइनलमा प्रवेश गरेको हो। आर्मीलाई जित दिलाउन नवयुग श्रेष्ठ र दिनेश हेम्जनले 1-1 गोल गरेका थिए। खेलको 15औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 29औं मिनेटमा दिनेशले गोल गर्दै आर्मीलाई 2-0 को जित दिलाएका थिए। जितसँगै आर्मी 2 खेलबाट 6 अङ्क बटुल्दै समूह सी को शीर्ष स्थानमा रहेको छ। आर्मी सेमी फाइनलमा पुग्दा साबिक उपविजेता पुलिस र लुम्बिनी समूह चरणबाट बाहिरिएका छन्। पुलिसले अन्तिम खेलमा लुम्बिनीसँग सान्त्वना जितको लागि खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 67औं प्रहरी दिवस। सीमित स्रोत र साधनका बीच नेपाल प्रहरीले उत्कृष्ट काम गर्न सफल भएको प्रधानमन्त्री देउवाको भनाई। समयसँगै परिवर्तन हुन प्रहरीलाई प्रधानमन्त्रीको निर्देशन। कार्तिक 18 गते भन्दा अघि कोणसभा रामसभा नगर्न निर्वाचन आयोगको चेतावनी। घर दैलोमा जाँदा बाजा गाजा बजाइने तथा भोजपतिर गर्न नपाइने। आयल निगमलाई 1 लिटर पेट्रोलमा 14.5 रुपैयाँ भन्दा धेरै नाफा। पुरानो नोक्सानीलाई देखाएर तत्काल भाव नघटाउने निगमको भनाई। युक्रेनको राजधानी किभमा 3वटा हवाई आक्रमण। आवासीय भवनहरू क्षतिग्रस्त। उक्त आक्रमण कामिकाजे ड्रोनबाट भएको दावी। र 9 राष्ट्रिय खेलकुदको पुरुष फुटबलमा पुलिसलाई हराउँदै आर्मी सेमी फाइनलमा प्रवेश। जितसँगै आर्मी 2 खेलबाट 6 अङ्क बटुल्दै समूह सी को शीर्ष स्थानमा रहन सफल।
प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै।